सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन नेकपा एमालेद्वारा व्हिप जारी। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङद्वारा पदबाट राजीनामा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध पुनः अविश्वासको प्रस्ताव दर्ता। सभामुख र प्रतिपक्षी दलका सदस्यको उपस्थिति बिनै संवैधानिक परिषदको बैठक सम्पन्न। लोकसेवा आयोगको अध्यक्षमा पूर्व सचिव रेग्मी सहित रिक्त सबै पदमा पदाधिकारी नियुक्त। आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणका लागि अन्य दलसँग परामर्शमा काङ्ग्रेस। जनता समाजवादी पार्टीलाई प्रधानमन्त्रीको विपक्षमा उभिएर काङ्ग्रेसलाई सघाउन आग्रह। आफ्नै भू उपग्रह राख्ने नेपालको तयारी। आवश्यक अध्ययनका लागि 4 कम्पनीद्वारा प्रस्ताव पेश। र अनियन्त्रित चिनिया रकेटका अवशेष हिन्द महासागरमा खसेको चीनको भनाई। अफगानिस्तानको काबुल स्थित विद्यालय बाहिर एकैपटक 3 विस्फोट हुँदा 50 बढीको मृत्यु। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management। समाचारको सुरुमा कोरोना अपडेट। नेपालमा आज अर्थात् आइतबार 8,850 जना कोरोना संक्रमित थपिएका छन्। विगत 24 घण्टामा एन्टिजेन परीक्षणबाट 73 जनाको रिपोर्ट पोजिटिभ देखिएको हो। यस्तै 8,418 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। यससँगै संक्रमितको कुल सङ्ख्या 3,94,740 जना पुगेको छ। हालसम्म सक्रिय संक्रमितको सङ्ख्या 88,160 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,022 जना निको भएका छन्। यस्तै मन्त्रालयका अनुसार सङ्क्रमित मध्ये आज थप 52 जना र अपडेट हुन बाँकी 26 गरी 88 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कुल मृत्यु हुनेको सङ्ख्या 3,720 पुगेको छ। अब पुरा समाचार। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन नेकपा एमालेले व्हिप जारी गरेको छ। एमाले संसदीय दलका मुख्य सचेतक विशाल भट्टराईले सांसदहरूलाई पत्र पठाएर प्रधानमन्त्रीको पक्षमा मतदान गर्न व्हिप जारी गरेका हुन्। उता गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पदबाट राजीनामा दिएका छन्। यसैगरी आजै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध विपक्षी सांसदहरूले पुनः अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। हेरौँ यिनै विषयलाई समेटेर तयार यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन नेकपा एमालेले व्हिप जारी गरेको छ। एमाले संसदीय दलका मुख्य सचेतक विशाल भट्टराईले सांसदहरूलाई पत्र पठाएर प्रधानमन्त्री ओलीको पक्षमा मतदान गर्न व्हिप जारी गरेका हुन्। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 र नेकपा एमाले संसदीय दलको विधान 2077 को धारा 24 बमोजिम व्हिप जारी गरेका हुन्। कोभिड-19 का कारण प्रतिकूल अवस्था उत्पन्न भएकाले संसदीय दलको बैठक बस्न नसके पनि प्रधानमन्त्री एवं संसदीय दलका नेता केपी शर्मा ओलीको निर्देशन अनुसार व्हिप जारी गरिएको भट्टराईद्वारा सांसदहरूलाई प्रेषित पत्रमा उल्लेख छ। उता गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पदबाट राजीनामा दिएका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले दर्ता गरेको अविश्वासको प्रस्तावमा मतदान गर्ने अघिल्लो दिन आइतबार मुख्यमन्त्री गुरुङले राजीनामा दिएका हुन्। गुरुङले पदबाट राजीनामा दिएसँगै प्रदेश प्रमुख सीताकुमारी पौडेलले अर्को मन्त्री परिषद गठन नहुँदासम्म संविधानको धारा 169 को उपधारा 3 बमोजिम मौजुदा मन्त्री परिषदलाई कार्य सञ्चालन गर्न आग्रह गरेकी छन्। प्रदेश प्रमुख पौडेलले आइतबार नै संविधानको धारा 168 को 2 बमोजिम
3 दिनभित्र नयाँ सरकार गठनका लागि राजनीतिक दलहरूलाई आह्वान पनि गरेकी छिन्। धारा 168(2) 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रदेशसभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था छ। यस्तै आजै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध पनि विपक्षी सांसदहरूले पुनः अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। यसअघि वैशाख 6 गते दर्ता गरिएको अविश्वासको प्रस्तावमाथि प्रदेशसभाले वैशाख 19 गते छलफलको सूची तय गरेको थियो। तर सोही दिन पदबाट राजीनामा दिएपछि केही घण्टाका लागि काम चलाउ मुख्यमन्त्री बनेको पोखरेल सरकारले नै छलफल बिनै संसद बैठक अन्त्य गरेको थियो। बालुवाटारमा आज बसेको संवैधानिक परिषदको बैठकले लोकसेवा आयोगको अध्यक्षमा पूर्व सचिव माधव प्रसाद रेग्मीलाई नियुक्त गर्ने सिफारिस गरेको छ। रेग्मी आयोगकै पूर्व सचिव हुन्। प्रधानमन्त्री ओली, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा उपस्थित परिषदको बैठकले पूर्व सचिव रेग्मीलाई आयोगको अध्यक्षमा सिफारिस गर्ने निर्णय गरेको हो। आजको बैठकले अन्य सबै संवैधानिक निकायमा पदपूर्तिका लागि नाम सिफारिस गरिसकेको पनि परिषद सदस्य तथा राष्ट्रिय सभाका अध्यक्ष गणेश तेमसिन्हाले जानकारी दिएका छन्। हेरौँ पुरा समाचार। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको संवैधानिक परिषदको बैठकले संवैधानिक आयोगहरूमा रिक्त रहेका विभिन्न पदमा नियुक्तिका लागि पदाधिकारीहरूको सिफारिस गरेको संवैधानिक परिषदका सदस्य एवं राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमसिन्हाले जानकारी दिए। आइतबारको बैठकले लोकसेवा आयोगको अध्यक्षमा पूर्व सचिव माधव प्रसाद रेग्मीलाई सिफारिस गरेको छ। पूर्व सचिव रेग्मी काङ्ग्रेस सभापति तथा विपक्षी दलका नेता शेरबहादुर देउबाको कोटाबाट नियुक्तिका लागि सिफारिसमा परेका हुन्। देउबा बैठकमा सहभागी नभए पनि सर्वोच्चका न्यायाधीश कुमार रेग्मीका दाजु समेत रहेका माधव प्रसादलाई बैठकले अध्यक्ष पदमा नियुक्त गर्न सिफारिस गरेको हो। परिषदले सिफारिस गरेका नाम संसदीय सुनवाई समितिमा पठाइनेछ। सुनवाई समितिबाट अनुमोदनपछि राष्ट्रपतिबाट नियुक्त हुनेछन्। आइतबारको निर्णयसँगै अब कुनै पनि संवैधानिक निकायमा पदपूर्तिका लागि नाम सिफारिस गर्न बाँकी नरहेको पनि तेमसिन्हाले जानकारी दिएका छन्। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र प्रमुख प्रतिपक्षी दलका नेताको समेत उपस्थिति रहने प्रावधान छ। तर आइतबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा भने सहभागी थिएनन्। पदेना सदस्य मध्ये बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र तेमसिन्हा भने उपस्थित थिए। परिषदका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले बहुमत सदस्यको उपस्थितिका आधारमा निर्णय गर्न सक्ने अध्यादेश जारी गरिसकेको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको विषयमा विमति जनाउँदै आएको छ। यस्तै नेकपा माओवादी केन्द्र र सत्तारूढ एमालेकै माधव कुमार नेपाल र झलनाथ खनाल पक्षधर नेताहरूले पनि बैठक बोलाइएकोमा आपत्ति जनाएका थिए। यस क्रममा शनिबार नै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले संवैधानिक परिषदको बैठकमा सहभागी नहुन सबै सदस्यलाई आग्रह पनि गरेका थिए। नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा नयाँ सरकार निर्माण गर्ने गरी अन्य दलसँग परामर्श सुरु गरेको बताएको छ। आइतबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोलाई भेटेर सत्ता समीकरणबारे छलफल गरेका छन्। यस्तै सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले आफ्नो पार्टी काङ्ग्रेसले जसपालाई ओली सरकार ढालेर आफ्नो नेतृत्वमा बन्ने सरकारलाई समर्थन गर्न पनि आग्रह गरेको बताएका छन्। हेरौँ एक रिपोर्ट। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोलाई बोलाएर नयाँ सत्ता समीकरणबारे छलफल गरेका छन्। देउवाले ठाकुर र महतोलाई आइतबार बिहान बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा बोलाएर छलफल गरेका हुन्। जसपा निकट स्रोतका अनुसार देउवाले ठाकुर र महतोलाई केपी शर्मा ओलीको सरकार ढालेर आफ्नो नेतृत्वमा बन्ने सरकारलाई समर्थन गर्न आग्रह गरेका थिए। सोमबार प्रतिनिधि सभामा पेश गर्ने प्रधानमन्त्रीमाथि विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको काङ्ग्रेसले अब आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणका लागि दलहरूसँग छलफल गरिरहेको र नेकपा माओवादी केन्द्रले काङ्ग्रेसलाई सहयोग गर्ने निर्णय गरिसकेको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। आइतबार आफ्नै निवासमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता महतले नेपाली काङ्ग्रेसको नेतृत्वमा वैकल्पिक सरकार गठन गर्नुपर्ने आवश्यकता रहेको पनि औँल्याएका हुन्। हामीले भनेका छौँ, हामी यो
विश्वासको मतमा ओलीजीलाई असफल पार्ने काममा हामी लाग्ने भनेर पार्टीको निष्कर्ष छ। त्यसमा विभिन्न दलका नेताहरूसँग छलफल जारी छ। माओवादी केन्द्रले असफल पार्ने निर्णयमा नेपाली कांग्रेसलाई साथ दिने निर्णय गरिसकेका छ। अब जसपा अझै अलमलमा छ, कुराकानी भइराखेको छ। सहमहामन्त्री महतले अलमलमा रहेको जनता समाजवादी पार्टीलाई पनि वर्तमान सरकारबाट मुलुकलाई पुग्ने क्षतिबाट देश र जनतालाई बचाउनका लागि प्रधानमन्त्री ओलीको विपक्षमा उभिन आग्रह गरेका छन्। उनले काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्न सके कोभिड-19 रोकथाम तथा नियन्त्रण गरी मुलुकलाई भ्रष्टाचार मुक्त बनाई आउँदो निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न हुन सक्ने दाबी गरे। यो कोभिडलाई चाहिँ एउटा यो भ्रष्टाचार र कमिसन मुक्त गरेर जनताप्रति केन्द्रित रहेर यो कोभिडबाट मुक्ति दिलाउने अभियानमालाई पनि तीव्र गति दिने र दोस्रो यो भ्रष्टाचार मुक्त गर्ने र तेस्रो आउने निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र रूपमा चाहिँ सम्पन्न गर्नको लागि वैकल्पिक सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्यो भने त्यो देश र जनताको लागि राम्रो हुन्छ भन्ने हाम्रो निष्कर्ष छ। नेता महतले वर्तमान अवस्थामा देश कोभिड सङ्क्रमणको गम्भीर चरणमा गुज्रिरहेको र सरकार कोभिड नियन्त्रण तथा रोकथाममा पूर्ण रूपमा असफल भएको आरोप पनि लगाए। उनले कोभिड-19 सङ्क्रमण र रोकथामको विषयमा जटिल देखिएको अक्सिजनमा कालोबजारी, बेड अभाव लगायत समस्या भएका कुराहरू मुलुकभरबाट आउँदा पनि सरकार पुरै असंवेदनशील र अर्कमान्य भएको टिप्पणी गरे। अर्को भयावह अवस्थामा पनि प्रधानमन्त्री ओलीले नेपालमा कोभिड सङ्क्रमण नियन्त्रणमा नै छ भनेर विश्व सामु झुट बोलेको टिप्पणी पनि गरे। उनले सङ्क्रमितको प्रभावकारी ढङ्गले उपचारको व्यवस्था गर्न तथा आवश्यक मात्रामा अक्सिजनको सुनिश्चितता गर्न सरकारसँग माग गरेका छन्। सहमहामन्त्री महतले महामारी नियन्त्रणका लागि सरकारले चालेका हर कदमलाई नेपाली काङ्ग्रेसले साथ दिने पनि बताएका छन्। नेपालले आफ्नै भू उपग्रह राख्ने तयारी गर्दै गर्दा आवश्यक अध्ययनका लागि 4 कम्पनीले प्रस्ताव पेश गरेका छन्। नेपालले दूरसञ्चार सेवा प्रदायक रेडियो तथा टेलिभिजन विदेशी भू उपग्रहबाट सञ्चालन गर्दै आएकामा आफ्नै जडान गरेर रेडियो तथा टेलिभिजन सञ्चालन गर्ने सरकारको लक्ष्य रहेको छ। सोही अनुसार दूरसञ्चार प्राधिकरणले गत मङ्सिरमा पुरानो प्रस्ताव रद्द गरेर भू उपग्रह स्थापनाको नियमन तथा सुरक्षा, व्यापार र सञ्चालन ढाँचाको नीति तय गर्न नयाँ प्रस्ताव आह्वान गरेको थियो। हेरौँ एक रिपोर्ट। नेपालको आफ्नै भू उपग्रह राख्न आवश्यक अध्ययनका लागि 4 कम्पनीले प्रस्ताव गरेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले गत मङ्सिरमा पुरानो प्रस्ताव रद्द गरेर भू उपग्रह स्थापनाको नियमन तथा सुरक्षा, व्यापार र सञ्चालन ढाँचाको नीति तय गर्न नयाँ प्रस्ताव आह्वान गरेको हो। प्राधिकरणको प्रस्ताव अनुसार गत पुसमा देशका 9 कम्पनीले आशय पत्र बुझाएका थिए। आशय पत्र पेश गरेका कम्पनी मध्ये प्राधिकरणले 5 वटालाई प्राविधिक रूपमा योग्य ठहर गर्दै आर्थिक प्रस्ताव माग गरेको थियो। 5 कम्पनीसँग प्रस्ताव माग गरिएकामा 4 वटाले प्रस्ताव पेश गरेको प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले जानकारी दिए। उनका अनुसार भारतको केपीएमजी असुरेन्स एन्ड कन्सल्टिङ सर्भिस एलएलपी, बेलायतको लन्डन इकोनोमिक्स लिमिटेड, फ्रान्सको युरो कन्सल्ट र संयुक्त अरब इमिरेट्सको S3 टेल इन्टरनेसनलले आर्थिक प्रस्ताव पठाएका छन्। आर्थिक प्रस्ताव पेश नगर्नेमा अमेरिकाको स्पेस पार्टनरसिप इन्टरनेसनल रहेको पनि प्राधिकरणले जनाएको छ। यसअघि चीनको बेजिङ स्पेस की टेक्नोलोजी कम्पनी लिमिटेड, फ्रान्सको युरो कन्सल्ट, बेलायतको लन्डन इकोनोमिक्स लिमिटेड र भारतको केपीएमजी एग्रोस्याटले आशय पत्र बुझाएका थिए। आर्थिक प्रस्ताव पेश गरेका 4 कम्पनी मध्येबाट प्रतिस्पर्धाका आधारमा 1 कम्पनी छनौट हुनेछ। 40% कम्पनीको योग्यता, 50% अनुभव र 10% क्षमताका आधारमा कम्पनी छनौट गरिनेछ। प्रवक्ता पौडेलका अनुसार छनौटमा परेका 4 कम्पनीसँग पहिलो चरणमा प्राविधिक र वित्तीय प्रस्ताव माग गरिनेछ। उनीहरूबाट आएको प्रस्ताव अध्ययन गरी
प्राधिकरणले भू उपग्रह स्थापना सम्बन्धी आधारभूत कामको जिम्मा एक कम्पनीलाई दिनेछ। सन् 2022 भित्र आफ्नै स्याटेलाइट सञ्चालनमा ल्याउन गत असारमा भू उपग्रह सम्बन्धी नीति सार्वजनिक गरिएको थियो। यसअघि नेपालको आफ्नै भू उपग्रह राख्ने गरी प्राधिकरणले 2073 साल असोज 20 गते आह्वान गरेको आशय पत्रमा 12 देशका 22 कम्पनीले स्याटेलाइट राख्न रुचि देखाएका थिए। चीन, भारत, जापान, दक्षिण कोरिया, थाइल्यान्ड, सिङ्गापुर, साउदी अरब, क्यानाडा, अमेरिका, फ्रान्स, रुस र इजरायलका गरी 22 कम्पनीले नेपालका लागि स्याटेलाइट राखिदिने रुचि समेत प्रस्ताव पेश गरेका थिए। दूरसञ्चार सेवा प्रदायक रेडियो तथा टेलिभिजन विदेशी भू उपग्रहबाट सञ्चालन हुँदै आएकामा आफ्नै जडान गरेर रेडियो तथा टेलिभिजन सञ्चालन गर्ने सरकारको लक्ष्य रहेको छ। समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। अन्तरिक्षमा अनियन्त्रित बनेको चिनिया रकेटको भग्नावशेष हिन्द महासागरमा खसेको छ। 21 टन क्षमताको लङ मार्च 5B रकेटको भग्नावशेषको मुख्य भाग मालदिप्सको पश्चिमतर्फ हिन्द महासागरमा खसेको चीनले जनाएको हो। अप्रिल 29 तारिकदेखि रकेटको इन्धन सकिएको र अन्य प्राविधिक समस्याका कारण नियन्त्रण बाहिर गएको समाचारहरूमा उल्लेख छ। हेरौँ पुरा समाचार। पृथ्वीतिर अनियन्त्रित रूपमा फर्किँदै गरेको एउटा चिनिया रकेटका अवशेषहरू हिन्द महासागरमा खसेको चीनले बताएको छ। उक्त रकेटको अधिकांश भाग पृथ्वीमा प्रवेश गर्ने क्रममा ध्वस्त भएको थियो, तर केही भाग 72.47 डिग्री पूर्व र 2.65 डिग्री उत्तर अक्षांश र देशान्तर भएको स्थानमा झरेको चिनिया सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। उक्त स्थान मालदिप्सबाट पश्चिमतिर रहेको बीबीसीले जनाएको छ। अमेरिकी र युरोपेली ट्र्याकिङ वेबसाइटहरूले अनियन्त्रित रूपमा झरेको लङ मार्च 5B रकेटको अनुगमन गरिरहेका थिए। चिनिया सञ्चार माध्यमहरूका अनुसार रकेटका केही भागहरू बेजिङको स्थानीय समयअनुसार आइतबार 10:24 बजे वायुमण्डलमा पुनः प्रवेश गरेका थिए। अमेरिकाको स्पेस कमान्डले एउटा विज्ञप्तिमा आफूले चिनिया लङ मार्च 5B अरेबियन प्रायद्वीपमाथि पुनः प्रवेश गरेको पुष्टि गर्न सकेको जनाएको छ। रकेटका अवशेषहरूले जमिनमा प्रभाव पारे कि पानीमा भन्ने विषयमा भने आफूहरू अनभिज्ञ रहेको उक्त निकायले जनाएको छ। रकेट वायुमण्डलमा फर्किनु अघि त्यसका भागहरू मानिसहरू बसोबास गर्ने क्षेत्रमा खस्लान् कि भन्ने चिन्ता उत्पन्न भए पनि त्यो नभएको जनाइएको छ। अन्तरिक्ष सम्बन्धी विषयका विज्ञहरूले भने पृथ्वीको निकै ठूलो सतह समुद्रले ओगटेको र धेरै भूभागमा बसोबास नरहेका कारण रकेटका टुक्रा कसैलाई लाग्न सक्ने सम्भावना निकै कम रहेको अनुगमन गरेका थिए। सन् 1990 यता 10 टनभन्दा बढी वजनको कुनै पनि वस्तु पृथ्वीतर्फ खस्न दिइएको छैन। चिनिया रकेट 16 फिट चौडाइ र 98 फिट लम्बाइको थियो, जुन रकेटलाई चिनियाले अप्रिलको अन्त्यमा अन्तरिक्षमा नयाँ स्टेसन बनाउन प्रक्षेपण गरेको थियो। पुनः एउटा विदेशको प्रसङ्ग। अफगानिस्तानको काबुल स्थित एउटा बालिका माध्यमिक विद्यालय बाहिर भएका 3वटा विस्फोटमा परेर मृत्यु हुनेको सङ्ख्या 50 पुगेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सैयद उल सौहादा माध्यमिक विद्यालय बाहिर शनिबार अपराह्न 4 बजे भएको उक्त विस्फोटमा अरू 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्। काबुल प्रहरीका प्रवक्ता फरदौस फरामर्जले एउटा विस्फोटको प्रारम्भिक अवस्था हेर्दा कार बम विस्फोट जस्तो देखिएको बताएका छन्। अन्य 2वटा विस्फोटन भने बारुदी सुरुङबाट भएको प्रवक्ता फरदौसको भनाइ छ। विद्यार्थीहरू विद्यालय छुट्टी भएर आफ्ना घरतिर जाँदै लाग्दा विस्फोट भएको थियो। अधिकांश पीडितहरू विद्यालयका केटाकेटी रहेको अनुमान गरिएको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।